ग्याल्से लाग्लेन सो दिनमा सेज अशुक सोस। किताबको नाम चाहिँ ग्याल्से लाग्लेन सो दिनमा सेज अशुक सो भन्ने रहेछ। ग्याल्से भनेको चाहिँ जिनपुत्र बोधिसत्वहरूले भन्छ ल। ग्याल्से भन्ने केलाई पुत्र रहेछ? जिनपुत्र बोधिसत्व झन्जुसेम्पालाई बुझ्छ। लाग्लेन भने चाहिँ झन्जुसेम्पाहरूले चाहिँ के धर्म गर्दो रहेछ, कस्तो चाहिँ अभ्यास गर्दो रहेछ, के चाहिँ साधना गर्दो रहेछ, उनीहरूले साधना के गर्ने रहेछ, त्यो साधना लाग्लेन भने चाहिँ साधना अभ्यासले बुझ्छ कि। सो दिनमा भने चाहिँ 37वटा रहेछ। यो बोधिसत्वहरूले के चाहिँ 37वटा अभ्यास गर्दो रहेछ, के चाहिँ साधना गर्दो रहेछ। यो खास भने बोधिसत्व भने बुद्ध हुनलाई म सबै प्राणीको हितको लागि बुद्ध हुन्छु, त्यसको लागि म धर्म गर्छु भनेर के चाहिँ धर्म गर्दो रहेछ। म 37वटा चाहिँ के रहेछ भने त्यसको विषयमा 37वटा सेज अशुक सोच। नमो लोकेश्वराय। नमो लोकेश्वराय, नमो भने यो चाहिँ खास नमो लोकेश्वराय भने चाहिँ संस्कृति भाषामा हो। नमो भनेको चाहिँ ढोक गर्छु, छ्याक्छलो भनेको ढोक गर्छु। लोकेश्वरा भने चाहिँ चेङ्डेसी, लोकेश्वरा चेङ्डेसी, चेङ्डेसीलाई अनि ढोक गर्छु भनेको रहेछ त्यो। घाङ्गी छेगुन ढो मेसिक्या ढोयो देनला चिक्तु चेन्ज जेबा लामा छोता चेङ्रे सिक्वेनला ताक्दु घुसुम घुबे छ्याक्छलोस्। यो चाहिँ आफ्नो चेङ्रेसी र गुरुले चाहिँ एउटै सोचेर होइन, त्यो चाहिँ गुरु चेङ्रेसीलाई चाहिँ ढोक गर्छु भनेको रहेछ। घाङ्गी भने चाहिँ जसले भनेको जुन गुरुले चाहिँ होइन, आफ्नो गुरु अथवा चेङ्रेसी भनौँ। छेगुन भनेको चाहिँ यो भएको चिजहरू सबै ढो मेसिक्या भने चाहिँ हामीले सोचेको जसरी सत्य सोचेको जसरी चाहिँ जाने पनि छैन, आउने पनि छैन। तर हामीले छन्द छ, जानेछ, आउनेछ, तर हामीले सोचेको जस्तो हामीले देखेको जस्तो चाहिँ छ त छैन। त्यस्तो नभएको चाहिँ देखेर खास भन्ने शून्यतावारको देखेको भनेको कि शून्यतावारको देखेको कारणले सबै भएको चिजहरूले शून्यता थाहा भएको कारणले अनि यस्तो हामीले देखेको हामी साधारण व्यक्तिहरूले देखेको जसरी जाने पनि छैन, आउने पनि छैन रहेछ भनेको त्यो हो। सेराङ्गिमको डामे सुगमे डामे डिमे भन्ने छ नि होइन, त्यस्तो चाहिँ ढोहोङ मे सिक्या भने चाहिँ जाने पनि छैन, आउने पनि छैन, त्यस्तो चाहिँ देखेको कारण देखे पनि भनेको जस्तो रहेछ। त्यसरी देखेर ढोयो देन चिक्तु चोइन्जी भयो भने चाहिँ प्राणीको हितको लागि एकाग्रता अनि त्यो प्राणीको हितको लागि चाहिँ गरिरहेको, प्राणीलाई फाइदा हुने काम चाहिँ गरिरहेकोलाई, त्यसमा मेहनत गरिरहेकोलाई चाहिँ ढोयो देन चिक्तु चोइन्जी भयो भने चाहिँ त्यो रहेछ। लामा छेउ त चेङ्रे सिक्वेनला भने चाहिँ उत्तम गुरु र चेङ्रेसीलाई, उत्तम गुरु चेङ्रेसीलाई भने पनि हुनु रहेछ। ताक्दु भने चाहिँ सधैँ, ढोक पनि सधैँ, एक दिन मात्र नगर्ने कि गुरुले सधैँ। त्यो पनि घोसुम भने चाहिँ फेरि मनदेखि, जिउदेखि, वचनदेखि सबै तिन ठाउँबाटै, मनबाट नि ढोक गर्छु, वचनबाट नि अनि जिउबाट नि ढोक गर्छु भनेको। कोहीले चाहिँ मनबाट नै ढोक गर्न मन नलागे नि जिउबाट चाहिँ नमस्कार भन्ने जस्तो हुन्छ नि, त्यस्तो होइन अरे कि। गुरुले चाहिँ एकदम मनदेखि नै, भित्री हृदयदेखि नै मनबाट नि ढोक गर्ने अनि वचनबाट नि अनि जिउबाट नि ढोक गर्छु, त्यो पनि सधैँ रे सधैँ हो। त्यो चाहिँ यो चाहिँ छेजे गिसुङ भन्छ यसलाई चाहिँ। पहिला यो लाग्लेन सोधेमा अब लेख्नुभन्दा अगाडि गुरु चेङ्रेसीलाई ढोक गरेको यो चाहिँ त्यो हो। फेन्ते झुङ्ने झोक्वे सङ्ख्या नाम धम्चे डुब्ले झुङ्दे दे अनि दे लाग्लेसेला रागलेबे ग्यासे नाम गे लाग्लेसे वर्चस। फेन्ते झुङ्ने भनेको चाहिँ सबै प्राणीहरूलाई फाइदा हुने, फाइदा आउने ठाउँ चाहिँ को भने बुद्धबाट आउँछ कि। सबै प्राणीलाई फाइदा हुने, नर्कमा नजाने अनि प्राणीहरू यसरी मान्छेको दुनियाँ आउने, खुसी सबै शान्तिहरू चाहिँ कहाँबाट पाउँछ भने बुद्धबाट। बुद्ध भगवान्ले धर्म देखाएर, बुद्ध चाहिँ त्यो खुसीको मोहन हो अरे के। सबै सुख, संसारमा सुख शान्ति, प्राणीहरूले खुसी प्राप्त गर्नेको मोहन चाहिँ के हो भने बुद्धहरू हुनुहुन्छ अरे। बुद्ध त्यो बुद्ध चाहिँ फेरि कहाँबाट प्राप्त हुन्छ त? बुद्ध चाहिँ कहाँबाट भन्ने धम्जे डुब्ले जुङ्देश, धर्म साधना गरेर अभ्यास गरेर चाहिँ बुद्ध हुन्छ अरे कि। हामी सबैले खुसी शान्ति, अहिले धर्म नगऱ्यो भने खुसी हुन्छ हुँदैन नि होइन। त्यही भएर अहिले हामीलाई खुसी शान्ति, संसारमा खुसी शान्तिको मोहन चाहिँ को भने भगवान् बुद्ध हुनुहुन्छ अरे। अनि त्यो भगवान् बुद्ध चाहिँ कहाँबाट उत्पादन भएको, कहाँबाट चाहिँ आउनु भएको भने धम्जे डुब्ले जुङ्दे भने चाहिँ शुद्ध धर्म साधना गरेपछि चाहिँ बुद्ध हुन्छ अरे कि। बुद्ध चाहिँ कसरी हुँदो रहेछ? धर्म गरेपछि बुद्ध हुँदो रहेछ। यदि बुद्ध भएपछि प्राणीको हित गर्न सक्छ, प्राणीलाई सबैले शान्ति खुसी दिन सक्छ नि होइन। त्यही भएर भगवान् बुद्ध चाहिँ संसारको खुसी शान्तिको मोहन आउने ठाउँ चाहिँ भगवान् बुद्ध भयो।
अनि त्यो भगवान बुद्ध खुसी शान्ति आउने ठाउँ भयो भने त्यो भगवान बुद्ध चाहिँ कहाँबाट आउँछ भन्यो भने धम्जेटुले धर्म साधना गरेर शुद्ध धर्म साधना गरेपछि चाहिँ बुद्ध हुन्छ भने बुद्ध त्यहाँबाट चाहिँ हुन्छ भनेर। अब शुद्ध धर्म गर्नलाई नि फेरि त्यहाँ लाग्ने सेलरले त्यो साधना गर्ने जानुपर्छ अरे के। धर्म अब त्यतिकै गर्न सक्छ? अहिले हामीले धर्म गर्न नबुझ्यो भने के गर्न सक्छ? केही पनि सक्दैन नि, नआयो भने सक्छ त? अक्षर लेख्नलाई नै अक्षर लेख्ने आउनुपर्छ, खाना पकाउनलाई खाना लेख्ने आउनुपर्छ, जे पनि आए मात्रै हुँदो रहेछ नि होइन। त्यही भएर धर्म पनि कसरी साधना गर्ने आएपछि मात्रै धर्म गर्न सक्छ। यो चाहिँ के बुझ्यो भने बुद्ध चाहिँ संसारको खुसी शान्ति आउने ठाउँ चाहिँ बुद्ध हुनुहुन्छ। त्यो बुद्ध चाहिँ धर्मबाट आउँछ। धर्म अनि साधना गर्नलाई थाहा हुनुपर्ने रे। धर्म थाहा भएपछि मात्रै धर्म गर्न सक्छ, त्यहाँबाट चाहिँ बुद्ध हुने। त्यही भएर थाहा हुनुपर्ने कारणले त्यही ग्याल्से नाम्गी लाग्लेन भने चाहिँ जिनपुत्रहरू झन्जुसेम्बाहरूले जुन अभ्यास गर्छ त्यसको विषयमा चाहिँ म बताउँछु भनेको रे। खास भन्यो भने संसारमा सबै खुसी शान्ति चाहिँ कहाँबाट आउँछ? भगवान बुद्धबाट आउँछ अरे। भगवान बुद्ध चाहिँ कहाँबाट आउँछ भने धर्म साधना गरेबाट आउँछ अरे। धर्म साधना चाहिँ कसरी आउँछ नि? धर्म साधना गर्ने थाहा भएपछि मात्रै धर्म साधना गर्न आउँछ। त्यही भएर धर्म साधना गर्ने थाहा हुनको लागि बोधिसत्व झन्जुसेम्बाहरूले चाहिँ जुन धर्म साधना 35वटा रहेछ नि, लाग्ने सोधिनमा भने नि अहिले होइन, सोधिन 37 35 होइन 37 सोधिनमा भने त 37 हो नि होइन। त्यो 37हरू जिनपुत्रहरूले अनि जुन 37वटा चाहिँ के साधना गर्दछ त्योहरू चाहिँ यहाँ बताउँछु भनेर भनेको रहेछ। अब पहिला चाहिँ के रहेछ भने अब 35वटा अब चाहिँ सुरु हुन्छ। अघि चाहिँ म यस्तो बताउँछु भनेर बाजबन्धन गरेको चम्बर धम्जे होइसुङ भन्छ अघिकोलाई चाहिँ होइन। यो चाहिँ चम्बर धम्जे होइसुङ फेन्थे झुने झोपे सङ्के नाम धम्जे डुब्ले जुन्थे ध्यानी धी लाग्ने सेल रहले घ्याउसे नाम घि लाग्ने सेवर ज्या भने चाहिँ यो चाहिँ चम्बर धम्जा हो। म यस्तो गर्छु भनेर के गर्छु भने जुन संसारको खुसी शान्तिको मुहान चाहिँ भगवान बुद्ध रहेछ। त्यो भगवान बुद्ध चाहिँ कहाँबाट आउँदो रहेछ नि? धर्म गर्नेबाट उत्पादन हुँदो रहेछ। धर्म चाहिँ कहाँबाट हुँदो रहेछ? धर्म गर्ने थाहा भएपछि मात्रै धर्म गर्दो रहेछ। त्यही भएर धर्म गर्न थाहा हुनको लागि जिनपुत्रहरूको जुन अभ्यास गर्ने 37वटा धर्महरू छ त्यो चाहिँ म यहाँ बताउँछु लेख्छु भनेर सेवर ज्या बताउँछु भनेर भन्नुभएको रहेछ। अब फर्स्ट चाहिँ के रहेछ भने पहिलो नम्बरमा चाहिँ धेल्चोर नेबरकावाको रहेछ धेल्जोर ढुछे नेगा थोप दुई दिर धक्सेङ खोरे छोले ढेल झेछेर निन्दा छिन्दु एलवा मेपर्नी निन्सम गोम्बा ग्यासे लाग्ने हिँस। अब यस्तो धेल्जोर भनेको चाहिँ खास भन्यो भने अहिले हामीले पाएको मान्छेको जुनले चाहिँ धेल्जोर गिलुइदेन भन्छ कि धेल्जोर गि मिल्यो रिम्पर्छ भन्छ। त्यसले चाहिँ के भन्ने त्यो धर्म गर्न नमिल्नेहरू 8वटा चाहिँ हाटेकोले चाहिँ धलवा गे भन्छ। धर्म गर्नै नमिल्ने जुन 8वटा छ नि त्यो 8वटा हाटेको कारणले धलवा गे भन्छ। धर्म गर्न चाहिने जुन छ्यागेन भन्छ नि थुङ्गेन भन्छ होइन, त्यसले चाहिँ धर्म गर्न चाहिने के चाहिँ प्राप्त हुनुपर्ने चिजहरू हुन्छ कि धर्म गर्नलाई नि त्यो प्राप्त हुने 10वटा छ। झोरजु भन्छ अनि धेल्जोर कि लुइदेन भन्छ। अहिले हामीले पाएको मान्छेको जुन त्यही हो त। जस्तै के चाहिँ हाटेको हो भने होइन, नर्का एउटा नर्कमा जन्म्यो भने हामीले धर्म गर्न सक्दैन। हामी अहिले नर्कमा जन्मेको छैन नि होइन। यति हामी अहिले नर्कमा जन्मेको भए नर्कमा चाहिँ यति दुःख हुन्छ कि सबसे नराम्रो ठाउँ नर्क हो। जन्मिने ठाउँहरूभित्र सबसे नराम्रो ठाउँ चाहिँ के रहेछ? नर्कमा चाहिँ एकदम आगोभित्र बस्नुपर्ने, हिउँभित्र बस्नुपर्ने। त्यहाँ सधैँ हो कि एक दिन होइन। फेरि यो मान्छेको जुन जस्तो यस्तो 100 वर्ष त्यति मात्रै होइन, धेरै वर्षसम्म बस्नुपर्ने हुन्छ कि। त्यस्तोमा बस्यो भने चाहिँ त्यहाँ नर्कमा जन्मेर चाहिँ धर्म गर्न नमिल्ने जुन हो त्यो दुःख भोगेर त्यहाँ बस्ने, धर्म भन्ने सुन्नै पाउँदैन गर्नै पाउँदैन। त्यो चाहिँ हामीले हाटेको छ कि छैन? एउटा भयो कि भएन? एउटा नर्क हाट्यो है। जम्मा 8वटा के भने नर्क भयो। अनि प्रेत भने चाहिँ कस्तो भने खाना पनि नपाउने, पिउन पनि केही नपाउने, तिर्खा लागे पानी पिउन नपाउने त्यस्तो एउटा जुनी छ। त्यो चाहिँ प्रेतको जुनी भन्छ, हिदक भन्छ। छेउ भाषामा चाहिँ हिदक भन्छ। अनि नर्कलाई चाहिँ न्यालो भन्छ, न्यालो हिदक। यिनीहरूमा हामी जन्मेको छ अहिले। यति हामी यिनीहरूमा जन्मेको यसरी धर्म सुन्न पाउँदैन, यसरी राम्ररी बस्न पाउँदैन, यसरी पढ्न पनि पाउँदैन। त्यहाँबाट हामी हाट्यो कि हाटेन? त्यो 2वटा भयो कि भएन? पशु अनि दुइटो भने चाहिँ पशु हो। पशुहरू त यहाँ हामीले आँखाले देखिरहेको हुन्छ। तिनीहरूलाई यसरी धर्म सुन्न पाउँदो रहेछ? त्यो पनि धर्म सुन्न नपाउने जुनी हो। त्यो पनि हाटेको छ हामीले। अनि एउटा लछेरिङको भन्ने एउटा छ कि देवताकै जुनी भए पनि एकदम आयु लामो जुनी है। छेरिङको छे भन्ने त आयुलाई बुझ्छ नि होइन। लछेरिङको आयु लामो देवता एउटा हुनुहुन्छ। त्यो देवता चाहिँ कस्तो भने पहिला जन्मिनुमा म जन्मियो भन्ने थाहा हुन्छ।
अनि त्यहाँबाट पछि फेरि मर्ने बेलामा म मर्न आँटेछ भन्ने मात्र थाहा हुन्छ। त्यो बिचमा चाहिँ ऊ चाहिँ हामी निदाएको छ सर जस्तै गरे ऊ चाहिँ तेङ्गिन झिललाई यम्बर्सी भयो भन्छ होइन। त्यो त्यो त्यस्तो धुसीमै भए तेङ्गिन झिललाई यम्बर्सी भने उसलाई त्यति मन नभएको जस्तो हुन्छ कि त्यो हामी निदाएको जस्तो हुन्छ कि त्यो बिचमा निदाएको जस्तो धेरै लामो बस्यो भने धर्म गर्न पाउँछ पाउँदैन। त्यो 4वटा जुनी भयो कि होइन। नर्कको जुनीमा नि धर्म गर्न पाउँदैन त्यो पनि हामी हाटेको छ। त्यहाँ जन्मेको छ हामी छैन। प्रेतको जुनी पनि हाटेको छ पशुको जुनी पनि हाटेको छ त्यो आयु लामो देवता पनि हाटेको छ 4वटा। फेरि 4वटा चाहिँ फेरि मान्छेको जुनी छ कि मान्छेको जुनीमा भए आए पनि यसरी धर्म सुन्न नपाउने 4वटा मान्छेको जुनीहरू छ त के भन्यो होइन। यदि लाटा बाहिरो के नसुन्ने मान्छेको जुनी आयो भने धर्म गर्न पाउँछ। कान पनि नसुन्ने बोल्न नसक्ने त्यस्तो भयो भने धर्म गर्न सक्दैन। त्यस्तो जुनीमा हामी जन्मेको छ अहिले त्यो पनि हाटेको छ कि छैन। कतिवटा भयो 5वटा भयो है अघि 4 अहिले एउटा गर्दा 5वटा भयो। एउटा चाहिँ फेरि मान्छेकै जुनी आए पनि कर्मफलमा विश्वास नगर्ने पाप गरे पनि दुःख पाउँदैन धर्म गरे पनि सुख पाउँदैन पछिको जुनी अगाडि जुनी छैन भन्ने यस्तो सोच भएको मान्छे हुन्छ कि त्यस्तोलाई चाहिँ लोक्ताचेन भन्छ है मिथ्या दृष्टि भन्छ। त्यस्तोमा जन्मे पनि त्यस्तो व्यक्तिले कहिले धर्म गर्दैन। उसलाई किनभने उसको मनमै के छ धर्म गरे भने सुख पाउँदैन पाप गरे भने दुःख हुँदैन भन्ने सोच छ नि। त्यस्तो सोच त्यस्तो दृष्टि छ नि उसलाई होइन। त्यो दृष्टिले गर्दा उसले यो जुनीमा धर्मै गर्न पाउँदैन। हामी त्यस्तो हो त्यस्तोबाट हाट्यो कि हाटेन हाट्यो। त्यो पनि हाटेको कारणले कतिवटा भयो 6वटा भयो है। अनि एउटा चाहिँ फेरि थकोप भन्छ कि थकोप भन्ने चाहिँ बुद्धको धर्मै नभएको ठाउँतिर जस्तै बिच्छु बिच्चिनेहरू कोही नभएको ठाउँमा जन्म्यो भने त्यहाँ धर्म गर्न पाउँछ बुद्धको धर्म गर्न पाउँछ पाउँदैन। त्यो थकोप भन्छ त्यो पनि हाटेको छ। अनि एउटा चाहिँ फेरि मूर्ख मूर्ख जस्तो के भनौँ अब नबुझ्ने कि जति धर्म सुने पनि नबुझ्ने हुन्छ नि। एउटा कोही त जति भने पनि नबुझ्ने हुन्छ नि त्यस्तो मूर्ख भन्छ कि कुप्पा होइन भन्छ मूर्ख जस्तो हुन्छ कि त्यसले पनि बुझ्दैन। त्यस्तो 8वटा जुनी चाहिँ हाटेको छ कि हामी त्यस्तो 8वटामा हामी हाटेको छ कि छैन। यति त्यो 8वटा भित्र हामी जन्मेको भए अहिले यसरी धर्म सुन्न नि पाउँदैन धर्म गर्न नि पाउँदैन यस्तो थियो। त्यो धर्मै गर्न नमिल्ने 8वटा जुनी हाटेको कारणले दलवा घे भन्छ त्यो हाटेको 8 झोरा जुझे भन्छ। फेरि त्यो फेरि धर्म गर्नलाई चाहिने फेरि त्यो 8वटा हाट्दैमा धर्म गर्न पाउँछ पाउँदैन नि। फेरि कस्तो चाहिन्छ भने झोरा जुझे के छ भने रङजोरङ्गा दा सेङजोरङ्गा भनेर 10वटा आफूमा पुरा हुनुपर्ने 5 अरूमा पुरा हुनुपर्ने 5 गरेर 10वटा सक्छ। रङजोरङ्गा चाहिँ आफू त्यो त्यसमा नजन्मे नि आफू फेरि मान्छे हुनुपर्छ। मिङ्गी हामी मान्छे हो कि होइन हो। मिङ्गी उइके उइके भने चाहिँ यसरी बिच्छु बिच्चिनेहरू भएको ठाउँमा जन्मिनेलाई उइके भन्छ। त्यस्तोमा जन्मे कि जन्मेन हामी उइके। वाङबोसँग भने हामी यस्तो बाहिर लाटो केही छैन नि होइन। वाङबोसँग लेधा मलोपा भने चाहिँ यस्तो हामीले फेरि नराम्रो पाप यस्तो आमाको हत्या गर्ने बाउको हत्या गर्ने यस्तो पाप गऱ्यो भने फेरि यस्तोमा पाप गऱ्यो भने फेरि धर्म गर्न सक्दैन भन्छ कि यो जुनीमा। त्यस्तोमा हामीले त्यस्तो पाप गरेको छ छैन। नेला देवा भने चाहिँ भगवान् बुद्धको धर्ममा विश्वास छ कि छैन छ नि होइन। नेला देव त्यस्तोलाई चाहिँ रङजोङमा मिङ्गी उइगे वाङबोसँग लेधा मलोपा नेला देव 5वटा। यो 5वटा हामीमा अहिले छ कि छैन छ नि। हामी मान्छेमा जन्मेको छ अनि बिच्छु बिच्चिनेहरू भएको ठाउँमा जन्मेको छ उइके वाङबोसँग भने चाहिँ हाम्रो इन्द्रियहरू पुरा छ हामी लाटो बाहिर केही छैन। अनि लेथा मलोपा भने त्यस्तो नराम्रो ठुलो पापहरू आमाको हत्या गर्ने बाउको हत्या यस्तो गर्ने भने त त्यस्तो हत्या गरेपछि लामा बसे पनि लामा हुँदैन भन्छ नि। त्यस्तो पापहरू हामीले गरेको छ छैन। लेथा मलोपा नेला देवा भगवान् बुद्धको धर्म विश्वास छ कि छैन छ। यति यो भयो है आफूमा पुरा भनेको यो 5वटा हामीमा पुरा छ कि छैन छ। फेरि हामीमा 5वटा पुरा भएर फेरि अर्कोमा नि 5वटा पुरा हुनुपर्छ भन्छ कि धर्म गर्नको लागि। अब के छ भने सङ्घे झ्वेन धाम भने चाहिँ भगवान् बुद्ध संसारमा आउनु बेलामा हुनुपर्छ अरे के। भगवान् बुद्ध संसारमा आएको छ कि छैन अहिले छ नि। 5 वर्ष धर्म भएको कारणले 5000 वर्ष चाहिँ धर्म बस्ने भएको कारणले अहिले 2500 वर्ष मात्रै भएको छ नि। भगवान् बुद्धको धर्म 25-26 मात्रै भएको छ अझै आएको जस्तै हो त्यो सङ्घे झ्वेन धाम। भगवान् फेरि बुद्ध संसारमा आएर मात्रै हुन्छ कोही धर्मै देखाउँदैन कि धर्म देखाउनुपर्छ भन्छ। भगवान् बुद्धले धर्म देखायो कि देखाएन देखायो। सङ्घे झ्वेन धाम धम्छेतेन भने चाहिँ धर्म देखाएर हुँदैन फेरि धर्म फेरि नाश भएर सकियो भने त्यो हुँदैन फेरि धर्म भइरहेको हुनुपर्छ। अहिले धर्म छ कि छैन संसारमा छ। तेम्पने त दे झेन्ज्यू भने चाहिँ त्यो धर्ममा फेरि अभ्यास गर्ने मान्छेहरू हुनुपर्छ कि कति छ नि त्यो धर्ममा लाग्ने मान्छेहरू छ कि छैन। कोही छैन भने फेरि आफू एक्लै लागेन भने गाह्रो हुन्छ नि होइन। त्यो तेम्पने त दे झेन्ज्यू। अनि
तेम्बा सांगे ज्वेन धम्छे तेम्बाने सिन्चेर नि चाहिँ हो भने चाहिँ अब दया माया गरेर अरूलाई दान गर्ने मान्छेहरू नि हुनुपर्छ कि छैन अहिले छ नि होइन त्यो सबै छ कि छैन रहेछ त्यस्तो समयमा पाएको मान्छेको जुन यस्तोलाई चाहिँ धेलजोर गिलुइदेन भन्छ कि हामीले पाएको जुनीलाई चाहिँ के भन्दो रहेछ धेलजोर गिलुइदेन यस्तो चाहिँ पाउन एकदम गाह्रो हो त यो यस्तो बेलामा चाहिँ यसलाई खेरो जान नहुनाले चाहिँ के गर्नुपर्छ भने यो चाहिँ के हो भने यो चाहिँ हाम्रो यो यस्तो जुनी चाहिँ हामीले त्यो 8वटा हाट्यो त्यो 10वटा प्राप्त भएको जुनीलाई चाहिँ यो एउटा ठुलो जहाज जस्तै सम्झिनुपर्छ अरे के जस्तै एउटा ठुलो समुद्र पार गर्नु पर्यो भने जहाजको जरुर हुन्छ कि हुँदैन जहाज बिना हामी पार गर्न सक्दैन त्यसै गरी यो संसारको दुःखको समुद्रबाट पार गर्नलाई चाहिँ हामीले यो जहाज चाहिँ अहिले हामीले पाएको जुनी चाहिँ त्यो जहाज जस्तै हो अरे त्यो जहाजलाई चाहिँ खेर जान दिनु परेन अब त्यहाँबाट यो जुनीबाट चाहिँ हामीले यो संसारको दुःखबाट चाहिँ पार गर्नुपर्छ अरे त्यही भएर देल्छ्यो डुचे नेगा यो पाउन गाह्रो अरे फेरि पाउन एकदम गाह्रो हो त यस्तो जुनी पाउन गाह्रो हो त पाउन एकदम गाह्रो अनि पाउन गाह्रो धमाधम पाउँदैन कि पहिला पनि पाएको छैन पछि पनि यसरी पाउँदैन म पछि जुनीतिर गर्छु भने यस्तो आश गर्नु हुँदैन पछि यसरी फेरि पाउन सजिलो छैन ल यस्तो जुनी चाहिँ अहिले चाहिँ बल्ल बल्ल पाएको रहेछ नि होइन त्यो बल्ल बल्ल पाएको समय थोप दुई धीर अब यस्तो समयमा चाहिँ यो संसारको दुःखबाट पार गर्ने जाँच जस्तो रहेछ नि अहिले हामीले पाएको मान्छेको जुनी चाहिँ होइन यो पाउँदाखेरि चाहिँ धाक्सेङ खोरो यसोले डेल्छ आफू मात्रै होइन आफू र अर्को सबै प्राणी चाहिँ यो दुःखबाट पार गर्नको लागि निन्द छिन्दो यसलाई अनि रात नबनी दिन नबनी अन्त नभुलेर कतै मन नभुलाएर मन हामी के सोचेर त्यतिकै बरालेर बस्छ नि नबरालेर न्यानसँग गोम्बा ग्यासे लाग्ने हिँड्छ न्यान भयो भने चाहिँ पढाइ गर्ने थोइबा गर्ने अनि विचार गर्ने ध्यान गर्ने चाहिँ यो चाहिँ बोधिसत्वको साधना गर्ने एउटा चाहिँ यो रहेछ कि अब हामी बुद्ध हुनाले पहिला के गर्नुपर्ने रहेछ भन्दाखेरि बोधिसत्वहरूले साधना के गर्दो रहेछ भने यस्तो पाउन गाह्रो संसारको दुःखबाट पार गर्न सक्ने जुनी पाउने बेलामा चाहिँ रात दिन नबनी त्यसरी बरालेर नबसेर मन कतै त्यतिकै बरालेर बस्ने के सोचेर नम्बर एङमा मन डुलेर नबसेर अन्त कतै नडुलेर पढाइमा मात्रै लाउनु पऱ्यो रात दिन नबनी पढाइ गर्नु पऱ्यो अरे न्यानबा थोइबा भने एउटा अनि सम्भव विचार गर्नु पऱ्यो अरे ध्यान गर्नुपर्छ अरे एउटा चाहिँ यो गर्छ अरे के बोधिसत्वहरूले बुद्ध हुनलाई यो गर्छ अरे त्यही भएर हामीले पनि अब यस्तो मान्छेको जुनी पाउँदाखेरि खेरो नजानको लागि आफ्नो लागि मात्रै नभएर सबै प्राणीहरूलाई चाहिँ दुःखबाट यहाँबाट पार गर्नको लागि रात दिन नभनी मन नभरेर कहिले नभरेर पढाइ गर्नुपर्ने रे ध्यान गर्नुपर्ने साधना गर्नुपर्छ अरे ल त्यो पहिलो साधना चाहिँ त्यो अरे बोधिसत्वहरूको न्यानसँग गोम्बा ग्यासै लाग्ने हिँस एउटा भयो नि होइन अनि सेकेन्ड चाहिँ के रहेछ भने फैलबङ्बा भने चाहिँ आफ्नो गाउँघरहरू त्याग्ने गाउँघरहरू त्यागेर गुम्बामा बस्न आउने हो कि त्यो हो कि किन त्याग्नु पऱ्यो भने गाउँहरूमा बस्यो भने चाहिँ के हुन्छ भने गाउँघरतिर बस्यो भने के हुन्छ अरे नि न्याङ्गी छेउला धोइसे छुतर्यो आफ्नोहरूले चाहिँ एकदम लोभ लाग्ने माया गर्ने आफूहरूले चाहिँ ड्राई छेउला सेताङ मेदर आफ्नो दुश्मनहरूले चाहिँ एकदम रिस गर्ने गाउँघरमा त यस्तै त हो नि होइन हो कि होइन भन्दा गाउँघरमा बस्ने आफ्नोहरूले चाहिँ एकदम माया गर्ने आफ्नोलाई आफ्नै गर्ने ड्राई छेउला आफ्नो दुश्मनहरूलाई एकदम नराम्रो गर्ने त्यो हो कि होइन लाङदोर चेपे तिम्रो मुइना चेपे फेरि गाउँ चाहिँ कस्तो हो भने के चाहिँ त्याग्नुपर्ने के चाहिँ साधना गर्नुपर्ने के चाहिँ पाप के धर्म छुट्याउन नसक्ने बनाउँछ अरे कि गाउँघरमा बस्यो भने गाउँघरमा बसेको अहिले छुट्याउन सक्दैन नि यसरी हामी अहिले गुम्बामा बसेको पढाइ गर्न भयो के पाप रहेछ के धर्म रहेछ त्योहरू बुझ्छ होइन त्यो बुझ्यो कि बुझ्दैन कि यो पाप रहेछ यो धर्म भन्ने गुम्बामा आए बुझ्छ कि बुझ्दैन गाउँमा बस्यो भने बुझ्छ गुम्बामा बस्यो भने बुझ्छ गुम्बामा बस्यो भने पढाइ गरेर बुझ्न सक्छन् गाउँमा चाहिँ यो सबै बुझ्न नसक्ने अन्धकार बनाउँछ अरे कि त्यो गाउँघर चाहिँ कस्तो हो अरे भने आफ्नो आफन्तलाई चाहिँ एकदम माया गर्ने एकदम नजिकै गर्ने आफ्नो दुश्मनलाई एकदम पराई सोध्ने आफ्नो र पराई गरेर छुट्याउने अनि के त्याग गर्नुपर्ने के पाप के धर्म छुट्याउन नसक्ने एकदम अन्धकार बनाउने त्यस्तो ठाउँ चाहिँ के हो र भने गाउँघर हो चाहिँ त्यस्तो हो अरे के त्यसले त्याग गर्ने चाहिँ अनि फाइलबोङमा घ्यासे लाग्ने त्यो गाउँघर त्याग गरेर गुम्बामा यसरी बस्ने चाहिँ बोधिसत्वहरूको साधना हो रे अब गुम्बामा बसेकोहरूले त त्यो त्यागिसके घर
घर छोडेर आएर यहाँ गुम्बामा आएको छ कि छैन? त्यो घर चाहिँ किन छोड्नुपर्ने रहेछ भने गाउँघरमा बस्यो भने आफ्नोलाई मात्रै धेरै माया गर्ने, आफूलाई मन नपर्ने धेरै रिस गर्ने, अनि के चाहिँ पाप के चाहिँ धर्म छुटाउन नसक्ने, त्यसलाई पुरा अन्धकार बनाउने, त्यस्तो चाहिँ गाउँघर चाहिँ त्यस्तो हो अरे के। त्यसलाई त्यागेर यसरी गुम्बामा बस्ने चाहिँ बोधिसत्वहरूको साधना हो अरे। दुईवटा साधना भयो कि भएन? अब यो चाहिँ के रहेछ भने हिँगे पङ बे न्योन्मो रिङ्गिटे। अब त्यसरी त्याग गऱ्यो भने के हुन्छ अरे भन्यो भने हिँगेन पङ बे त्यो नराम्रो गाउँ रहेछ नि होइन, गाउँघर चाहिँ नराम्रो जस्तो रहेछ नि होइन। किन नराम्रो भयो भने आफ्नोलाई चाहिँ धेरै माया गर्ने, आफूलाई नमान्ने धेरै नराम्रो गर्ने, अनि के त्याग के चाहिँ साधना गर्नु भने के पाप के धर्म छुटाउन नसक्ने बनाउने चाहिँ त्यस्तो गाउँघर चाहिँ त्यस्तो रहेछ नि होइन। फाइल चाहिँ त्यस्तो नराम्रो ठाउँ चाहिँ त्याग गरेको चाहिँ गऱ्यो भने के हुन्छ भने आफ्नो क्लेशहरू कम हुँदै जान्छ अरे। रिम्गी ढिम भने चाहिँ लोभहरू कम हुँदै जाने, रिसहरू कम हुँदै जाने, मान्छेलाई ढा गर्ने काम हुँदै जाने, घमण्डी गर्ने काम हुँदै जान्छ अरे कि गाउँघर त्यागेर यसरी गुम्बामा बस्यो भने। जान्छ कि जाँदैन? जान्छ नि होइन। गाउँघरमा जस्तो हामीलाई लोभ लाग्छ लाग्दैन नि होइन। त्यो बिस्तारै हिँगेन पाङ बे न्योन्मो रिङ्गिटी भने चाहिँ त्यो रहेछ हो। त्यो गाउँघर त्यागेर यसरी गुम्बातिर बस्यो भने क्लेशहरू अलिक बिस्तारै कम हुन्छ। एकैचोटि चाहिँ काम गर्न सक्दैन। यो रिसहरू कम गर्नलाई एकदम गाह्रो छ नि होइन। बिस्तारै कम हुँदै जान्छ भनेको रहेछ। हिँगे पाङ बे न्योन्मो रिङ्गिटी नमे मेबे घेजोर यता मन डुलाएर नबसेर के चाहिँ त सोचेर बसेन भने त्यस्तो नाम्याङ भन्छ कि त्यसलाई। मन अन्त डुलाएर के त्यतिकै बरलेर सोचेर बसेन त्यसलाई नाम्याङ भन्छ नि होइन। त्यो सोचेर बसेन भने चाहिँ घेजोङ गिबे भने आफ्नो धर्मको अभ्यास चाहिँ बढ्दै जान्छ अरे। त्यसरी हामी अहिले यस्तो रहेछ नि यहाँ क्लासतिर नि कोही यसरी बरालेर बस्ने के सोचेर बस्ने, त्यस्तो सोचेर बस्ने पढाइ हुँदैन रहेछ नि होइन। त्यो के मन डुलाएर कता गाउँको के सम्झेर बसेन भने नाम्याङ त्यस्तो भएन भने चाहिँ हाम्रो धर्मको साधनाहरू चाहिँ बढ्दै जान्छ अरे। पढाइ पनि बढ्दै जान्छ नि। पढ्ने बेलामा त्यसरी के सोच्नु हुँदैन त। मनमा के सोचेर खेलेर डुलेर मनमा के सम्झेर बस्यो भने त्यसले गर्दा हाम्रो पढाइ चाहिँ बढ्दैन अरे के। त्यसलाई चाहिँ नाम्याङ भन्छ नि। नम्बरिङमा भन्छ मन कता के सोचेर बस्नु हुँदैन अरे। यसरी सोचेर बसेन भने चाहिँ आफ्नो धर्मको अभ्यासहरू बढ्दै जान्छ, पढाइ पनि बढ्दै जान्छ। त्यही भएर नामे मेबे घेजुन गान घिभेस रिक्वा दङबे छेलङ्गे सिके। अनि अब मन पनि फेरि दिमाग पनि अलिक स्वच्छ फ्रेस भयो भने दङ्ब भने फ्रेस भयो भने चाहिँ अनि छेलङ्गे सिके भने चाहिँ छेले अब सुनेतालाई राख्नुहुन्छ। सुनेता चाहिँ यो रहेछ भनेर बुझ्न सकिन्छ भने जस्तो बुझ्यो पनि हुन्छ। अनि ओइनबा तेम्बा घेल्छ चाहिँ त्यही भएर गाउँघरबाट त्यागेर ओइनबा नेओइनबा भने चाहिँ सुनसान जग्गामा बस्ने चाहिँ एकदम बोधिसत्वहरूको साधना हो अरे। सुनसानमा बस्यो भने गाउँघर बस्ती जम्मै सबै गाउँघरमा नबसेर सुनसान ठाउँमा बस्यो भने हाम्रो क्लेशहरू रिस लोभहरू नि घट्दै जान्छ। अनि मन पनि कता डुलाएर बस्दैन, त्यहाँबाट धर्महरू बढ्दै जान्छ। अनि मन पनि फ्रेस हुन्छ अरे कि त्यो सुनसानमा बस्यो भने फ्रेस हुन्छ। फ्रेस भएपछि सुनेताको ज्ञान चाहिँ यो रहेछ भन्ने बुझ्न सकिन्छ। त्यसरी त्यही कारणले अनि ओइनबा यस्तो के अरे सुनसान जग्गामा बस्ने चाहिँ बोधिसत्वहरूको साधना हो अरे। तेस्रो साधना चाहिँ अब मिदाकको बारेमा है फेरि हाम्रो यस्तो हो कि युनि डोक्बे जसे सोचो डेल युनि डोक्बे जसे सोचो डे भने चाहिँ हामी धेरै लामो समयसँगै बसेको सङ्गत गरेको साथीहरू चाहिँ एक दिन सबै हटेर जान्छ कि छुटेर जान्छ कि जाँदैन? अहिले हामी यसरी बसिरहेको छ, केही दिनपछि लास्टमा यो भित्रको लास्टमा एक्लै मात्रै हुन्छ त, छुटेर जान्छ त कता कहाँ पुग्छ। अथवा यहीँ बसे पनि सबै यहाँ बस्ने मर्दै छुटेर जान्छ कि जाँदैन? लास्टमा त एउटा मात्रै बस्ने यो भित्रको त है। अर्कोहरू आउँछ, फेरि अर्को नयाँहरू त आउँछ होला, सानोहरू आएर बस्छ। तर यहाँ हामी यहाँ ग्रुपभित्र बसेको चाहिँ कति धेरै लामो समयसँगै बस्यो भने एक न एक दिन त छुट्टिन्छ कि छुट्टिँदैन? छुट्टिन्छ। त्यही भएर युनिट डोबे जसे सोचो भने चाहिँ धेरै लामोसँग सङ्गत भएको साथीहरू आफू मनपर्ने मान्छेहरू नि आफू हटेर जान्छ अरे। बेबे डुबे नोर्जे सुल्दुले भने धेरै दुःख कष्ट गरेर जम्मा गरेको धन सम्पत्तिहरू चाहिँ छोडेर राख्नुपर्ने हुन्छ अरे कि। सुल्दुले भने छोड्नुपर्ने हुन्छ। पर्छ कि पर्दैन? हामी एक दिन त जसरी मर्छौँ, मरेपछि त लान पाउँदैन। जे छ यहाँ छोडेर जाने हो कि होइन? लान पाउँछ? एउटा सिउको पनि लान पाउँदैन नि। त्यही भएर अब एकदम दुःख कष्ट गरेर कमाएको धन सम्पत्तिहरू नि छोडेर जानुपर्ने हुन्छ अरे। लुकी ढुङ्गा नाम से ढुन्डे भर भने
यो हाम्रो यो जिउ चाहिँ है पाहुना घर जस्तो हो अरे क्या। यो जिउ चाहिँ के रहेछ पाहुना घर, हाम्रो यो आत्मा चाहिँ के रहेछ पाहुना, आत्मालाई चाहिँ के राख्यो पाहुना जस्तो। यो हाम्रो जिउ चाहिँ के रहेछ पाहुना घर। त्यो पाहुना आत्माले चाहिँ एक दिन यो जिउ चाहिँ पाहुना घर चाहिँ छोडेर त्यो आत्मा जान्छ कि जाँदैन, झुन्डो बरुले त्याग्छ कि त्याग्दैन, त्याग्छ नि होइन। त्यही भएर यो जुनीमा त्यस्तो धेरै सोच्नुपर्ने छैन, सेट हिलो यता घ्यासै लाग्ने। यो जुनी चाहिँ सोच्दै नसोच्ने, पछिको जुनी मात्रै सोच्ने, यो जुनी चाहिँ सोच्दै नसोच्ने चाहिँ बोधिसत्वहरूको साधन हो। किनभने यो जुनी त धेरै छैन रहेछ, जति साथी बनायो भने एक दिन त छुट्ने रहेछ, छुटेर जानुपर्दो रहेछ है। जति धन सम्पत्ति जम्मा गऱ्यो भने एक दिन त्यतिकै छोडेरै जानुपर्ने रहेछ। जति यो हाम्रो जिउलाई, यो जिउलाई चाहिँ जति माया गऱ्यो भने एक दिन यो आत्माले यो जिउ चाहिँ आत्मा पाहुना गरेर रहेछ नि होइन, आत्मा चाहिँ पाहुना जस्तो राख्यो। त्यो पाहुना आत्माले चाहिँ एक दिन यो जिउ चाहिँ त्याग्दै रहेछ, त्याग्छ कि त्याग्दैन। त्यही भएर यो जुनीपट्टि चाहिँ धेरै सोच्नु हुँदैन रहेछ, पछिको जुनी चाहिँ यो जुनी चाहिँ छोड्दै भनेर त्याग्ने चाहिँ यो जुनीपट्टि चाहिँ विचारै नगर्ने, विचार त्याग दिने चाहिँ बोधिसत्वहरूको साधना हो अरे। तर हामीले चाहिँ त्यस्तो गर्दैन कि, हामी चाहिँ किनभने जहिले पनि यो जुनी मात्रै सोचेर बस्छ होइन। बोधिसत्वहरूले यो जुनी सोच्दै नसोच्ने, किन नसोचेको रहेछ भने जति साथी भएन भने एक दिन छुट्नु पर्दो रहेछ, जति धन सम्पत्तिको भने एक दिन छोडेर जानुपर्ने छ, जति आफ्नो जिउलाई माया गऱ्यो भने एक दिन आत्माले छोड्नै पर्दो रहेछ भने यो जुनी चाहिँ सोच्दै नसोचेर पछिको जुनी सोचेर पुरा धर्ममा मात्रै साधना गर्दो रहेछ कि। त्यो साधना गर्ने चाहिँ बोधिसत्वहरूको साधना हो अरे। बुद्ध हुनाले हामीले नि त्यस्तै गर्नुपर्छ। बुद्ध हुनाले चाहिँ अघि भनेको जस्तो अरू गरेन भने हामी बुद्धै हुँदैन त। कतिवटा भयो, 4वटा भयो है, 4वटा भयो नि। त्यही भएर युनि डुबे जसे सोसो डेल भेबे डुबे नोर्जे सुल्दु लुइगी ढङ्गा नम्से ढुन्बेभर सेदिलो यता घ्याल्से लाग्ने हिँस। यो चाहिँ अनित्यको बारेमा रहेछ कि। मिताक्व भने चाहिँ सधैँ उस्तै नबस्नेलाई मिताक्व भन्छ नि होइन, अनित्य भन्छ है। मिताक्व भने के अरे सधैँ उस्तै नबस्ने। साथीहरू जति भन्यो भने सधैँ उस्तै बस्दैन, एक दिन अलग अलग भई छुटेर जान्छ अरे। त्यो तक्वा भए चाहिँ सधैँ उस्तै बस्थ्यो, त्यो मिताक्व हो नि होइन। त्यही भएर त्यो भयो। अनि हामीले धन सम्पत्तिहरू जति जम्मा गऱ्यौँ त्यो पनि मिताक्व हो, एक दिन छोडेर जानुपर्ने हो त्यो। अनि यो आत्मा चाहिँ अहिले हाम्रो जिउमा बसिरहेको हुन्छ, त्यो जिउले आत्मालाई एक दिन छोडेर जानुपर्ने हुँदो रहेछ। त्यही भएर तिनीहरू सबै अनित्य हो रे। त्यही भएर यो जुनीपट्टि चाहिँ धेरै सोच्नु हुँदैन, पछिको जुनी सोचेर धर्म राम्रो गर्नुपर्छ भनेको। ढोङ्गेम्पोङ अब नराम्रो साथीको सङ्गत गर्नु हुँदैन भन्ने रहेछ। ढोङ्गेम्पोङमा चाहिँ नराम्रो साथी भने चाहिँ कस्तोलाई भन्दो रहेछ भने होइन, साथीको सङ्गतबाट नि धेरै राम्रो हुन्छ कि। राम्रो साथीको सङ्गत गऱ्यो भने हामी राम्रो हुन्छ, नराम्रो साथीको सङ्गत गऱ्यो भने नराम्रो हुन्छ। पहिला यो यस्तो थियो अरे कि, एउटा है दुईजना साथी थियो अरे, दुईजना साथी चाहिँ के थियो भने एउटा साथी चाहिँ चुरोट रक्सी सबै पिउने खाने खालको थियो अरे, एउटा चाहिँ अनि चुरोट सुर्ती केही नखाने खालको साथी थियो अरे एउटा गाउँमा है। त्यो साथी दुईवटा चाहिँ एउटै गाउँमा बस्ने साथी थियो अरे। तर उनीहरूको के कारणले होला, उसको बाउआमाहरूको कारणले हो कि अन्त गाउँमा गयो अरे कि, छुटेर गयो अरे कि। दुईजना त्यो गाउँमा नबसेर एउटा अर्कै गाउँमा गयो अरे, एउटा अर्कै गाउँमा गएको थियो अरे। त्यो साथी दुईवटामा एउटा चाहिँ के थियो भने चुरोट रक्सी खाने थियो, एउटा चाहिँ नखाने थियो कि फेरि। एउटा साथी चाहिँ चुरोट रक्सी के नखाने सोझो थियो, एउटा चाहिँ बदमास थियो त्यो गाउँमा हुँदाखेरि। अनि त्यो दुईवटा छुटेर गए। छुटेर जाँदाखेरि त्यो जो बदमास चाहिँ उता राम्रो साथी भएको ठाउँमा पुगेछ अरे। बदमास चाहिँ राम्रो भएको ठाउँ, त्यो जुन सोझो चाहिँ बदमासहरू भएको ठाउँमा पुगेछ अरे क्या। पहिला चुरोट नखाने, पहिला दुईजना साथी थियो, एउटा चाहिँ चुरोट पनि खाने, सुर्ती पनि खाने, रक्सी छ्याङहरू सबै खान्थ्यो अरे, एउटा नखाने। एक दिन उनीहरूको बाउआमाको कामले गर्दा उनीहरू छुटेर जानुपर्दाखेरि गाउँ अर्को गाउँमा पुग्यो कि। पुग्दाखेरि चाहिँ के भएछ भने त्यो जुन चुरोट रक्सी सुर्ती खाने चाहिँ त्यहाँ चुरोट सुर्ती नखाने ठाउँको साथीहरूको ठाउँमा पुगेछ अरे। त्यो खाने चाहिँ नखाने ठाउँमा पुग्यो, नखाने चाहिँ खाने ठाउँमा पुगेछ अरे। अनि त्यो नखाने साथी त्यो सबै चुरोट सुर्ती खाने साथीमा पुगेपछि पछि त्यो चाहिँ खाने भएछ अरे। त्यो नखाने चाहिँ खाने मान्छे चाहिँ नखाने भएछ। पछि त्यो दुईवटा भेट्दाखेरि एउटा पहिला नखाने चाहिँ खाने भयो, पहिला नखाने चाहिँ खाने भयो, खाने चाहिँ नखाने भएछ अरे। त्यस्तो हुन्छ अरे कि साथीको सङ्गतले। त्यही भएर त्यस्तो नराम्रो साथीको सङ्गत चाहिँ त्याग गर्नुपर्छ अरे कि। बोधिसत्वहरूले त्याग गर्छ। कस्तोलाई चाहिँ नराम्रो साथी भन्छ अरे भने घाम्दा ढोक्न धुक्सुम फेल गर्छ। जुन साथीको सङ्गत गर्दाखेरि रिसहरू बढेर जाने, लोभहरू बढेर जाने,
अनि त्यो अज्ञानहरू बढेर जान्छ भने दुखसुम भन्ने चाहिँ त्यो भने दुखसुम 3 20हरूलाई चाहिँ त्यसले भन्छ नि फेलग्युर चाहिँ भने बढ्दै जाने थ्वेसङ घुम्बे झ्याउ न्यामग्युर भने चाहिँ आफूले आफ्नो पढाइ चाहिँ घट्दै जाने ध्यानहरू चाहिँ गर्दै जाने धर्म गर्ने चाहिँ थ्वेसम घुम थ्वेबाद सम्पद घुम्बो गर्ने चाहिँ त्यो पढाइपट्टि चाहिँ घट्दै गयो भने अनि कसैलाई दया माया गर्ने मनहरू चाहिँ हट्दै जाने झम्दाङ्गिङ चाहिँ मेबर गिर्ची तिनीहरू हट्दै गयो भने त्यस्तो चाहिँ ढोग्यन दुष्ट मित्र चाहिँ त्यस्तोलाई भन्नुपर्छ अरे के ढोग्यन भने चाहिँ त्यो ढोङ्गेम्पोमा घ्यासे लाग्ने हिँस ढोङ्गेम्पोमा घ्यासे लाग्ने हिँस त्यस्तो दुष्ट मित्रको त्याग गर्ने चाहिँ बोधिसत्वहरूको साधना हो रे साथीको सङ्गत कस्तो साथीको सङ्गत गर्नु हुँदैन रहेछ भने होइन जुन साथीलाई सङ्गत गर्दा उसँग हिँड्दा उसँग खेल्दा उसँग घुम्दा हाम्रो त्यो जस्तै भन न रिसहरू बढेर जाने नराम्रो मनहरू चाहिँ बढ्दै जाने पढाइपट्टि चाहिँ गर्दै जाने थ्वेबाद सम्भव भनेको चाहिँ विचारहरू ध्यान बस्नेहरू चाहिँ गर्दै जाने अनि अरूलाई दया माया गर्ने मनहरू चाहिँ हट्दै गयो भने त्यो चाहिँ दुष्ट मित्र हो अरे कि नराम्रो मित्र हो त्यस्तोको चाहिँ सङ्गत गर्नु हुँदैन त्यो त्याग गर्छ अरे बोधिसत्वहरूले त्यो सङ्गत नगर्ने चाहिँ यस्तो भन्छ नि अनि कोही कोहीले यस्तो भन्छ कि बरु यो पागल हात्तीसँग डर लाग्दैन नराम्रो साथीसँग डर लाग्छ भन्छ कि कोही कोही पागल हात्ती हुन्छ नि पागल हात्तीले त यो जुनी त यो यहाँ त मारिदिन्छ नि यो जुनी मात्रै मर्न सक्छ तर नराम्रो साथीले चाहिँ नर्कतिर पुऱ्याउँछ भन्छ कि यो जुनी मात्रै नबारेर पछि जना धेरै जुनियाहरू बर्बाद गरिदिन्छ भन्छ कि त्यही भएर यो पागल हात्तीले बरु यो जुनी मात्रै नाश गर्दो रहेछ त्यो नराम्रो साथीले चाहिँ जुनी धेरै जुनियाहरू नाश गर्छ त्यही भएर बरु पागल हात्तीलाई डर लाग्दैन नराम्रो साथीलाई डर लाग्छ भन्ने त्यस्तो हुन्छ कि ठुलो मान्छेहरू त्यस्तो भन्छ नि त्यही भएर नराम्रो साथीको सङ्गत चाहिँ गर्नु हुँदैन भनेको रहेछ कस्तोलाई चाहिँ नराम्रो साथी भन्दो रहेछ भन्दाखेरि जुन साथीको सङ्गत गर्दाखेरि हामीलाई रिसहरू बढ्यो लोभहरू बढ्यो अनि त्यो अज्ञानीहरू बढ्यो अनि अरू आफ्नो पढाइहरू चाहिँ गर्दै राम्रो धर्म गर्नेहरू चाहिँ गर्दै गयो अनि दया मायाहरू मनबाट हट्दै गयो भने त्यस्तो साथी चाहिँ त्यो साथीको सङ्गत त्यस्तो हुन्छ भने त्यो चाहिँ दुष्ट मित्र हो अरे कि नराम्रो साथी हो अरे त्यसको त्याग गर्ने चाहिँ बोधिसत्वहरूको साधना हो अरे अब कस्तोको चाहिँ सङ्गत गर्नुपर्छ भने चाहिँ गन्दा यो चाहिँ सङ्गत गर्नु नहुने भए ढोक्सङ बोतेम्बा भने चाहिँ नराम्रो ढोङ्गेम्बामा चाहिँ नराम्रो दुष्ट मित्र चाहिँ त्याग गर्नुपर्ने अब ढोक्सङ बोतेम्बा भने चाहिँ राम्रो मित्रको चाहिँ कल्याण मित्र जस्तो भने पनि हुन्छ त्यसको चाहिँ अनि सङ्गत गर्नुपर्छ अरे घङ्सी तेन नेबस जसको सङ्गतमा चाहिँ हाम्रो दोषहरू हट्दै जाने जुन चाहिँ साथीसँग हिँड्दाखेरि हाम्रो दोषहरू हुन्छ नि नराम्रोहरू दोषहरू चाहिँ हट्दै जाने हिँड्दै हेर्मै दादा फेरि हाम्रो ज्ञानहरू चाहिँ त्यो चन्द्रमा जस्तै पुण्य लाग्ने बेलामा चन्द्रमा दिनकै बढ्दै जान्छ कि जाँदैन पहिला सानो पुण्य आउने बेलामा त चन्द्रमा बढ्दै जान्छ त्यसरी हाम्रो ज्ञानहरू चाहिँ बढ्दै जाने जुन साथीको सङ्गत गर्दाखेरि हाम्रो दोषहरू चाहिँ गर्दै जाने ज्ञानहरू चाहिँ बढ्दै जान्छौँ त्यस्तो सिङ्गे धम्ब रङ्गी लुइले क्या त्यस्तो मित्र चाहिँ त्यस्तो गुरु नै भन्नुहुन्छ सिङ्गे धम्ब कल्याण मित्रलाई चाहिँ रङ्गी लुइले आफ्नो जिउभन्दा पनि चेबरजीमा एकदम महत्त्व दिनुपर्छ अरे कि हामीले आफ्नो जिउको लागि कति महत्त्व दिन्छ नि होइन जिउको भन्दा नि त्यसको महत्त्व दिनुपर्छ अरे जुन चाहिँको सङ्गत गर्दाखेरि गुरै सम्झाउनु हुन्छ कि जुन चाहिँ गुरु कल्याण मित्रको सङ्गत गर्दाखेरि आफ्नो दोषहरू हटाएर जाने ज्ञानहरू बढ्दै गयो भने त्यस्तो चाहिँ एकदम चाहिने मित्र हो कि त्यस्तो चाहिँ एकदम चाहिने कल्याण मित्र हो त्यसको चाहिँ जसरी सङ्गत गर्नुपर्छ त्यसबाट चाहिँ बरु आफ्नो ज्यान जाला त्यसलाई चाहिँ छोड्नु हुँदैन भने कि आफ्नो जिउभन्दा नि त्यसलाई महत्त्व दिएर चेबरजीमा घ्यासै लाग्ने बोधिसत्वहरूले यस्तो गर्छ अरे बोधिसत्वहरूले साधना यो गर्नुहुन्छ अरे गङ्सी तेन नेबस सेक्युरिटी हिँड्दै हेर्मै त फेरि सिङ्गेन त बराङ्कीले चेबरजीमा घ्यासै लाग्ने यो चाहिँ गुरुहरूलाई बुझ्यो पनि हुन्छ सिङ्गेन भन्छ कि गुरुहरूलाई घ्याउसँग आफूलाई धर्म देखाउने हाम्रो यो गर्न नराम्रो दोषहरू हटाइदिने अनि ज्ञानहरू बढाइदिने गुरुलाई त आफ्नो जिउभन्दा नि महत्त्व गरेर एकदम सङ्गत गर्नुपर्छ कि त्यसलाई चाहिँ त्यो बोधिसत्वहरूले त्यो गर्छ अरे गङ्सी तेन नेबस सेक्युरिटी हिँड्दै हेर्मै त फेक्युरिटी सिङ्गेन धम्प रङ्गी लुइले चेबरजीमा घ्यासै लाग्ने हिँस यो 6वटा भयो अब 7 नम्बरमा चाहिँ के रहेछ भने रङ्या खोरवे चोर चिङबाई जिदेलाई यसो सिक्यो पर्ने देशिर गङलाई क्याप नमिल्यो कोन छो क्याप्टो घ्याल्से लाग्ने हिँस यो सांसारिक देवी देवताहरू चाहिँ आफै पनि संसारको दुःखभित्र परिरहेको छ कि संसारी देवी देवताहरू चाहिँ त्यही कारण तिनीहरूको शरणमा गएर तिनीहरूले बजाउन सक्दैन अरे
आफै जस्तै उदाहरण के राख्छ भने होइन, आफै खोलाले बगाइरहेको छ भने त्यो खोलाले बगाइरहेको मान्छेले मलाई बजाऊ बजाऊ भने बजाउन सक्छ? सक्दैन। दुईजनै खोलाले सँगै बगाइरहेको छ भने मलाई बजाऊ बजाऊ भने उसले बजाउन सक्छ? सक्दैन। त्यस्तै त्यो संसारिक देवीदेवताहरू यो संसारकै दुःखमा कोही दुःख भोगिरहेको छ, हामी नै दुःख भोगेर मलाई यो संसारको दुःखबाट बजाऊ बजाऊ भनेर हामीलाई बजाउन सक्छ? सक्दैन। त्यही भएर त्यो संसारिक देवीदेवताहरू आफै नै संसारको दुःखबाट पार गरेको छैन, आफै संसारिक दुःखबाट फसिरहेको छ। त्यही भएर त्यो संसारिक देवताले कहाँ हामीलाई बजाउन सक्छ त? बजाउन सक्दैन। के भन्नु सुसी के भन्नु कसले चाहिँ बजाउन सक्छ? बजाउन सक्दैन। देशमा सक्छ? राङयाङ खोरो चुनाचिङबाई आफू नै संसारको चोरा भने जेल जस्तोमा फसिरहेको छ भने त्यस्तो संसारिक देवीदेवताले कुन चाहिँले चाहिँ हामीलाई बजाउन सक्छ? सक्दैन। अब बजाउन सक्ने चाहिँ को हो भने एकदम बजाउन सक्ने चाहिँ को हो? कसले चाहिँ साँच्चीकै बजाइदिन्छ भने देशिर गङलाई क्याम नमिलुए जसको शरणमा गए त्यतिकै साँच्चीकै बजाउन सक्ने चाहिँ को छ भने कोन्चो अरे के कोन्चो सुमो बुद्ध धर्म सङ्घ। हामीलाई यो संसारको दुःखबाट बजाउने चाहिँ कसले सक्छ? बुद्ध धर्म सङ्घ कोन्चो सुम चाहिँ सङ्घीय छे घिन्दी कोन्चो सुमले मात्रै बजाउन सक्छ यो संसारको दुःख। यो संसारिक देवी देवताले बजाउन सक्दैन रे। किन बजाउन सक्दैन? संसारिक देवी देवता चाहिँ आफै संसारिक दुःखबाट फसिरहेको छ, यो संसारिक दुःखबाट पार गरिसकेको छ भगवान बुद्ध। अनि अर्कोलाई पनि बजाउन सक्ने उपाय पनि शिवालु छ, कसैलाई नि पक्षपात छैन, सबैले बजाउँछ। त्यही कारण यो बजाउने साँच्चीकै बजाउन सक्छ चाहिँ कोन्चो सुम छ। त्यही भएर कोन्चो सुमको शरणमा जानुपर्छ रे। हामी कोन्चो सुमको शरणमा जानुपर्छ त। कोन्चो सुमको शरणमा गएपछि मात्रै साँच्चीकै बुद्धिस्ट पनि कोन्चो सुमको शरणमा गएपछि मात्रै साँच्ची नङ्बा साँच्चीकै बौद्धलाम्बी चाहिँ त्रिरत्नको शरणमा गएपछि चाहिँ हामी साँच्चीकै बुद्ध धर्म मान्ने व्यक्ति मानिन्छ। कोन्चो सुमको शरणमा गएन भने बुद्ध धर्म मान्ने पनि भन्दैन नि। ल कोन्चो सुमको शरणमा जानुपर्छ रे। कि हामी संसारिक देवी देवताहरूको पूजा गर्नु हुँदैन, संसारिक देवी देवताहरूको शरणमा जानु हुँदैन। उनीहरूले बजाउन सक्दैन, उनीहरू संसारको दुःख हामीलाई सबै दुःखबाट बजाउन सक्छ कोन्चो सुम हो त। जतिखेर नि कोन्चो सुम चाहिँ मनमै राखिराख्नुपर्छ, जुनै दुःखबाट नै बजाउन सक्छ कोन्चो सुमले चाहिँ। ल त्यही भएर लामालाई ग्याप सुन्छ, साङ्केलाई छेउलाई ग्याप सुन्छ, घेन्दियोलाई ग्याप सुन्छ भने कोन्चो सुमको शरणमा जाने सप्ताह हो नि। योहरू हामीले सधैँ पाठ गरिरह्यो भने, बिहान बेलुका पाठ गऱ्यो भने हामीलाई भूत प्रेतहरूले पनि छुन सक्दैन त। ल यो संसारिक देवी देवताले बजाउन नसक्ने सबै कोन्चो सुमले बजाउन सक्छ। त्यही भएर त्रिरत्नको शरणमा जानुपर्छ रे। राङयाङ खोरो चुना चिङबाई झिदेनलाई सुचे के भन्ने देशिर गङलाई क्या नमिल्यो कोन्चो क्याप्टो गेल्से लाग्ने हिँस भनेको रहेछ। अब सिन्धु सोकै घेन्सो ढुङ्गाल नाम भन्ने चाहिँ अहिले हामीले भोग्नै नसक्ने एकदम गाह्रो हुने दुःख छ नि। नर्कको दुःखहरू, तीन दुर्गादिको दुःख घेसौँ जस्तै नर्कको दुःख, प्रेतको दुःख, पशुको दुःख चाहिँ कहाँबाट आएको हो भने त्यो चाहिँ धिक्पे लेखिदियो भयो। यो चाहिँ पाप कर्मको फल हो रे। के भगवान् बुद्धले सिन्धु सोकै घेन्सो ढुङ्गाल नाम धिक्पे लेखिदियो थुपेसुङ भन्ने चाहिँ यो भनेको यो जति दुःख छ नि हामीले सानै नसक्ने दुःखहरू छ कि छैन नर्कमा, प्रेतमा, पशुमा कति दुःख छ नि है। अहिले हामीलाई पनि दुःख छ कि छैन? मान्छे पनि छ। त्यो दुःखहरू चाहिँ कहाँबाट आएको अरे भने पाप कर्मको फल हो भनेर भगवान् बुद्धले भनेको छ अरे। भगवान् बुद्धले कहाँबाट आएको अरे त्यो दुःख? पाप कर्मको फल हो भनेर थुपेछौँ। त्यही छिर त्यो दुःखहरू हामीले सानै नसक्ने दुःख, धेरै दुःखहरू चाहिँ पाप कर्मको फल रहेछ नि। त्यही भएर त्यस्तो दुःख आउने पाप चाहिँ देशी 16 भाग्य दिग्वेले नाम्या मिची खेल्सेलाले जानै जाला बरु त्यो पाप काम चाहिँ नगर्ने चाहिँ बोधिसत्वहरूको साधना हो रे। के हामी पनि अब यो दुःख हामीलाई मनपर्छ? यो दुःखहरू चाहिँ कहाँबाट आउँदो रहेछ भने पाप कर्मबाट आउँदो रहेछ। त्यही भएर त्यो पाप कर्म चाहिँ बरु जान जाला, पाप कर्म चाहिँ कहिले गर्नु हुँदैन रे। किनभने हामीले दुःख जान्दैन नि, जान्छ। बोधिसत्वहरूले त्यही हो रे। जस्तै यो नर्क अहिले हामीले पाप गऱ्यो भने हामी नर्कतिर जान्छ, प्रेततिर जान्छ, पशुतिर जान्छ, त्यहाँको दुःख भोग्न सक्छ हामीले? सहन सक्छ? सक्दैन नि। त्यो सहन नसक्ने दुःखहरू चाहिँ पापको फल रहेछ भनेर भगवान् बुद्धले भनेको छ। त्यो भगवान् बुद्धले साँच्ची भनेको हो, त्यो साँच्ची हो नि होइन, पाप कर्मको फल हो नि होइन। त्यही भएर पाप कर्मको फल चाहिँ त्यो दुःखहरू, सहनै नसक्ने दुःखहरू रहेछ। त्यो सहनै नसक्ने दुःखहरू हामीलाई नआओस् भनेर आफ्नो ज्यान जाला बरु पाप चाहिँ गर्नु हुँदैन भनेको रहेछ। पाप चाहिँ गर्दैन रे। बोधिसत्वहरूले पाप चाहिँ गर्दैन। किन नगर्यो भने पाप गऱ्यो भने पछि सानै सक्ने नर्कतिर जान्छ, प्रेततिर जान्छ, पशुतिर जन्मिन्छ। अनि त्यस्तोमा जन्मियो भने हामीले दुःख भोग्न सक्दैन नि होइन। त्यही भएर बरु ज्यान जाला, पाप चाहिँ गर्नु हुँदैन रे। ज्यानै जाऊ बरु पाप चाहिँ कहिले गर्नु हुँदैन रे। ल
सिसुम देवाचा से सिल्भसिन सिसुम भने चाहिँ यो साला सदिङ साउक भनेर राख्नुहुन्छ अनि शिवसुम धोखाम कि शिव भनेर धोखाम सुखाम सुमेखाम राख्नु यो संसारिक भित्रको के यो संसारिक खोरा भित्रको सुख चाहिँ चसिए सिल्भसिन भनेको रे यो चाहिँ एकदम सुन्नु त एकदम चाहिने कुराहरू हो कि यिनीहरू हामीले बुझ्न सक्यो भने अलिअलि नबुझ्यो भने अलि सुनेर मात्रै राख्यो नि त पछि चाहिने यही हो त बुद्ध हुनाले गर्नुपर्ने धर्महरू यही हो यो अभ्यास नगरेसम्म बुद्धै हुँदैन हामी बुद्ध हुनुपर्ने पछि प्राणीको हितको लागि बुद्ध हुनुलाई साधन गर्नुपर्ने धर्म यही हो त्यही भएर यो चाहिँ के भनेको रहेछ भने सिसुम यो सांसारिक सुख चाहिँ हामीले यो सांसारिक सुख चाहिँ चाछे झिल्बसी भने चाहिँ घाँसको टुप्पामा बस्ने त्यो शीत जस्तो हो रे के घाँसको टुप्पामा बसेको शीत एकछिन मात्रै बस्छ एकछिनमै सुक्छ कि सुक्दैन त्यही भएर एकछिनको सुख जस्तो मात्रै यो संसारिक सुख त एकछिनको सुख मात्रै हो रे अहिले हामीले धेरै सुख छैन नि सुख पायो भने एकछिन अलिकति पाउँछ पछि एकछिनमै दुःख हुन्छ कि हुँदैन खाना मिठो खायो भने अलि एकछिन सुख जस्तो पछि फेरि दुःख हुन्छ है पेट दुख्ने हुन्छ फेरि खाना धेरै खायो भने है खाना मिठो हुन्छ खुसी हुन्छ नि अलिकति मिठो भयो भने धेरै खान्छ अनि पेट दुख्छ कि दुख्छ नि है त्यस्तै हो यो संसारिक सुख चाहिँ त्यति यो घाँसको टुप्पामा बसेको शीत जस्तै हो रे कि सिसुम देवा चासे सिल्भसिन भन्ने त्यो हो हिजमसिकी झिक्वे चाहिँ एकछिनमै हाटेर जाने सुख हो रे के हो कि होइन रहेछ भन्दा ल धेरै टेक्दैन रहेछ नि यो संसारिक सुख चाहिँ धेरै टेक्दैन त्यो घाँसको टुप्पामा बसेको शीत जस्तै हो एकछिनमै नै हाटेर जान्छ नाम यहाँ मिग्यो थर्बे घुमाउँछु कहिले पनि नबदलिने एकदम सुख महासुख चाहिँ के अरे मोक्षा थर्बा मोक्षा भन्छ है मोक्षा त्यो चाहिँ हो रे के मोक्ष प्राप्त गरेर संसारको मुक्ति प्राप्त गर्यो भने चाहिँ त्यो मुक्ति प्राप्त गरेको सुख चाहिँ कहिले पनि बदलिँदैन त्यो चाहिँ सधैँ बस्छ अरे के नाम यहाँ मिग्यो थर्बे घुमाउँछु धुइँधुङ्गेर घ्यासेल अनि त्यही भएर हामी यस्तो यो चाहिँ के रहेछ भने बोधिसत्वहरूले के भन्छ यो संसारको सुख त क्षणिक सुख रहेछ एकछिनको सुख रहेछ त्यो त घाँसको टुप्पामा बसेको शीत जस्तो रहेछ केही छिनमा हाटेर रहेछ यो सुख त के होइन रहेछ यो सुखमा भुलेर बस्नु हुँदैन अब साँच्चै सुख कहिले पनि नबदलिने सुख मोक्षको प्राप्ति मुक्ति प्राप्ति गर्नु त्यहाँको सुख चाहिँ प्राप्त गर्नुपर्नेछ त्यो चाहना गर्ने चाहिँ बोधिसत्वहरूको साधना हो अरे हामीले पनि त्यसमा त्यस्तो विचार गर्नु पऱ्यो नि हामी संसारको सुखमा नभुलेर होइन त्यसमै भुलेर नबसेर यो संसारको सुख त के होइन रहेछ क्षणिक सुख रहेछ केही छिनको लागि रहेछ यो सुख चाहिँ के होइन रहेछ भनेर अब मोक्षको सुख यो संसारबाट पार गरेको सुख मोक्ष प्राप्त गर्ने इच्छा जाग्नुपर्छ अरे त्यस्तो साधना चाहिँ बोधिसत्वहरूको साधना हो अरे हो यो भयो आफू चाहिँ यो संसारिक सुखमा नभुलेर बस्ने कि यहाँ संसारिक सुख त के हामी यो संसारिक सुखमा भुल्यो भने झन् दुःखमा फस्दै जान्छ कि यो संसारको सुखले गर्दा पापहरू गर्छ पापहरू नर्कतिर प्रेततिर पशुतिर जन्मिन्छ त्यहाँबाट झन् दुःखमा फस्छ दुःखमा नबस्नलाई यो संसारको सुख चाहिँ के होइन रहेछ घाँसको टुप्पामा बसेको शीत जस्तो मात्रै रहेछ अनि केही क्षणमै केही समयमै बिदेर हाटेर जाने सुख रहेछ धेरै टेक्दैन रहेछ सधैँ नबदलिँदा धेरै लामो समय टेक्ने सुख चाहिँ के रहेछ भने यो संसारबाट पार गरेको मोक्षको सुख मोक्ष प्राप्त थर्बको सुख चाहिँ त्यो चाहिँ राम्रो रहेछ त्यही भएर त्यो चाहिँ मैले प्राप्त गर्नुपर्ने रहेछ भनेर चाहना जग्नुपर्छ अरे त्यस्तो जग्यो भने चाहिँ राम्रो हुन्छ त्यो रहेछ धुइँधुङ्गेर घ्यासे लाग्ने हिँस थोमे दुइने दल चेवाचेन्स थोमे दुइने दल मानम दुना रङदे चिसी छ धेचेर थाहे सिमजेन डेल्चेचेर झन्जो सिमके घ्यासे लाग्ने हिँड भन्ने रहेछ यो चाहिँ के भने थोमे दुइने पहिलादेखि कहिले समयदेखि हामीलाई दया माया गर्ने थोमे दुइने दल चेवा एकदम माया गर्ने यो जस्तै हाम्रो आमा छ नि आमाले यो जुनी मात्रै हामीलाई माया गरेको पहिलाको जुनीतिर नै यसरी हामीलाई आमा भनेर कति माया गरेको छ त त्यो आमाहरू के आमा प्राणीहरू सबै प्राणीहरूले हामीलाई पहिलादेखि धेरै माया गरेको प्राणीहरू मात्रै हो त अस्ति पनि भनेको थिएँ नि हाम्रो यो जुनी चाहिँ यो जुनी मात्रै हो हाम्रो योभन्दा अगाडि एउटा जुनी त्योभन्दा अगाडि जुनी त्योभन्दा अगाडि जुनी त्योभन्दा अगाडि यसरी जुनी गर्दाखेरि अगाडिको जुनी कति हो त्यही भएर त्यस्तो जुनीहरूमा चाहिँ अर्को प्राणीहरूले यो संसारमा भएको प्राणीहरूले चाहिँ हामीलाई आमा गरेर धेरै माया गरेको थियो कि त्यही भएर माया गरेको प्राणीहरू पहिलादेखि माया गरेको प्राणीहरू चाहिँ भनेको प्राणी गरेहरू पहिलादेखि माया गरेको प्राणीहरू मानव त्यस्तो आमारूपी प्राणीहरू मानव आमा जस्तै आमारूपी प्राणीहरू दुख्न रङ्दै चिसिन्छ
जस्तै हाम्रो आमा छ नि, अहिलेको आमा छ नि, हामीलाई अहिलेको आमाले नि यो जुनी मात्रै माया गरेको होइन त ल। आमाले पनि यो जुनी मात्रै माया गरेको हामीलाई पहिलाको जुनीतिर नि धेरै माया गरेको छ। त्यो धेरै पहिलादेखि माया गरेको आमाहरू चाहिँ दुःख परिरहेको छ भने आफू सुख भएर के नै राम्रो के काम लाग्छ लाग्यो। जस्तै यो जुनीलाई राख्न, यो जुनीमा आफ्नो आमा चाहिँ त्यहाँ खाना नपाइरहेको दुःख भएर चाहिँ आफू चाहिँ मिठो मिठो खाएर के राम्रो हुन्छ त्यो? त्यस्तै जस्तै पहिला जुनीको आमाहरू चाहिँ कोही चाहिँ दुःखमा फसिरहेको छ भने आफू मात्रै सुख प्राप्त गरेर के राम्रो हुँदैन नि होइन? त्यो त बदमास खराब रहेछ भन्छ नि, त्यस्तो छोरालाई भन्छ कि भन्दैन? जस्तै अहिलेको जुनीको आमा चाहिँ एकदम दुःख भएछ, खाना नपाइरहेको छ, त्यहाँ भोकै मर्न लागेको छ भने आफू चाहिँ मिठो मिठो खाएर बस्यो भने त्यस्तो छोरालाई राम्रो भन्छ? जस्तै आमा दुःख भयो भने छोरा खुसी भएर के नै भयो। त्यस्तै आमाहरू पहिलादेखि माया गरेको आमा प्राणीहरू चाहिँ दुःख भोगिरहेछ भने आफू मात्रै सुख भएर के नै गर्छ र के काम लाग्यो लाग्दैन भने जस्तो त्यही भनेर छ। थोमे दुने दल चाहिँ पहिलादेखि आफूलाई माया गरेको आमाहरू चाहिँ दुःखमा फसिरहेको हुन्छ, रङ्दै चिजले आफू चाहिँ सुख भयो भने के नै लाग्यो त्यो चाहिँ काम नलाग्ने रहेछ। त्यस कारणले त्यसरी थाहा यसरी ढेल्छेसी भने त्यही कारणले सबै प्राणीहरूले चाहिँ दुःख पार गर्नलाई, सबै आमारूपी प्राणीहरूलाई नै दुःखबाट पार गर्नलाई झन्झु सिमके घ्याल्सेलाले भने चाहिँ म बुद्ध हुनुपर्ने रहेछ भने चाहिँ बोधिचित्त उत्पादन गर्ने चाहिँ बोधिसत्वहरूको साधना हो रे। बोधिसत्वहरूले के सोच्छ भने आमारूपी प्राणीहरू दुःख भइरहेको छ भने म मात्रै सुख भएर के नै भयो, त्यो चाहिँ सुख ठिक छैन भने, त्यो सुख ठिक छैन भने नि त्यो सुख ठिक छैन रहेछ। त्यही भएर सबै प्राणीहरूलाई चाहिँ दुःखबाट पार गर्नलाई चाहिँ म बुद्ध हुनुपर्ने रहेछ, बुद्धले मात्रै सक्नेछ। त्यही भएर बोधिचित्त उत्पादन गर्ने चाहिँ बोधिसत्वहरूको साधना हो रे। आज यहीँ राख्नु पर्ला सधैँ है।